नमस्कार, कार्यक्रम समर्पणमा स्वागत गर्न चाहन्छु। आज आइपुगेकी छु म मनिता पोखरेल। हामी कार्यक्रम समर्पणमा देशका लागि आफ्नो ढङ्गबाट केही न केही योगदान पुर्याउनु भएका, आफ्नो क्षेत्रबाट कुनै न कुनै तवरले सहयोग पुर्याइरहनु भएका व्यक्तित्वहरूलाई निम्त्याउने गर्दछौँ। र आज पनि कार्यक्रम समर्पणमा हामीसँग एकजना यस्ता हस्ती हुनुहुन्छ जो गान्धी इन्टरनेसनल मिसन नेपालका अध्यक्ष हुनुहुन्छ र उहाँले सँगसँगै दुई देशबिचको मैत्रीपूर्ण वातावरणको सिर्जना गर्नुका साथसाथै रुख रोप्नुपर्छ भन्ने सन्देश बोक्दै विभिन्न क्याम्पेनमा पनि सहभागी हुँदै आउनु भएको छ र यी विषयमा हामी चर्चा गर्नेछौँ। आज उहाँ हुनुहुन्छ सुशील जगनानीजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छ। म भक्ति दर्शन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु मलाई यो मौका दिनुभएकोमा। हजुर सुशीलजी, केमा व्यस्त हुनुहुन्छ हिजो आज? म अहिले खास त यो भूकम्पको बेलामा विभिन्न ठाउँमा गएर दुखी पीडितहरूलाई मानसिक पीडाबाट कसरी बाहिर निस्किन्छ भनेर मेन्टली उनीहरूलाई पढाइ गराइरहेछु। बच्चाहरूलाई बुढाहरूलाई यो त्रासबाट कसरी बाहिर निस्किन्छ, यो भूकम्पबाट हामीले कसरी जोगिन्छ, भूकम्प आएको बेलामा हामीले के गर्नुपर्छ, त्यसको बारेमा ठाउँ ठाउँमा गएर क्याम्प क्याम्पमा गएर म उनीहरूलाई त्यसको बारेमा म मेरो साथीहरू क्याम्पेनिङ गरिरहेछु। भूकम्पका कारणले चाहिँ जे जे भइरहेका छन् यी समस्याको समाधानमा जुटिरहनु भएको छ भन्ने बुझौँ। अब गान्धी इन्टरनेसनल मिसन नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, अलिकति बुझौँ न यो मिसनको बारेमा। यो मिसन भनेको गान्धीजीको विचारलाई विश्वभरि फैलाउने हो। 163 राष्ट्रमा यसको शाखा छ। नेपालमा यसको प्रमुख म हो। हाम्रो यो मिसनले फर्स्टमा 2 अक्टोबरको दिन भारतमा भारतीय प्रधानमन्त्री मोदीजीले सरसफाई कार्यक्रम स्टार्टिङ गरेको थियो। हामीले पनि त्यही दिन पशुपतिनाथमा हाम्रा पशुपति कोषका सदस्य सचिव डाक्टर टन्डनजीलाई चिफ गेस्ट बोलाएर हामीले यो सरसफाई कार्यक्रम अभियान सुरु गऱ्यो। त्यसको निरन्तर हामीले नौचोटि यो गरिसक्यौँ। महिनाको अन्तिम शनिबार हामी विशिष्ट अतिथि बोलाएर त्यो कार्यक्रमको आरम्भ गरेर यसमा हामीसँग सशस्त्र प्रहरी, स्कुलका विद्यार्थीहरू, विभिन्न संस्थाका मान्छेहरू यो सरसफाई कार्यक्रममा हामीलाई साथ दिएको छ। हामीले यो कार्यलाई विभिन्न मठ मन्दिर मस्जिद गिर्जाघर सबैमा गएर हामी एउटा जनचेतना के जगाउने भने हामीले स्वास्थ्य सबभन्दा ठुलो चिज हो। यदि यो संसारमा हामी बाँच्नु छ भने स्वस्थ बाँच्नुपर्छ। त्यसको लागि सरसफाई एकदम जरुरी छ। हामी स्कुलमा गएर पनि बच्चाहरूलाई पनि स्वस्थ खाना खानुपर्छ। आजभोलिको यो प्रोसेस फुडले पनि धेरै बच्चाहरूको दिमाग एकदम लोसे बनाएको छ। तिनीहरूलाई पनि हामी कन्भिन्स गरेको छु। त्यही मध्ये हामीले सरसफाइमा बढी ध्यान दिनुको कारण कि यो आजको जेनेरेसन भोलिको भविष्य हो, उनीहरूलाई त्यसको बारेमा हामी कन्भिन्स गर्न जान्छौँ। समाजको सम्वर्धन र यसको प्रवर्धनमा जुटिरहनु भएको छ। जस्तो यहाँले चाहिँ अघि भन्नुभयो बाल बच्चाहरूको भविष्यसँग पनि हामी जोडिएका छौँ भन्ने, यो चाहिँ कसरी होला अलिकति बुझाउनु। हाम्रो यो के छ भने बच्चाहरूको सुरुदेखि नै राम्रो संस्कार भएपछि उनीहरूले भविष्यमा गएर राम्रो काम गर्छ। जस्तो हामीले खान्छौँ त्यस्तै हामीले बोल्छौँ। जस्तो हाम्रो व्यवहार हामीले बाबुआमाले हामीलाई सिकाउँछ त्यही परिवेशमा हामी जान्छौँ। नेपाल भनेको एउटा सनातन भएको देश हो। यसमा हाम्रो बाउ आमा उनीहरूलाई हामी धोक्नुपर्छ, उनीहरूलाई हामीले प्रणाम गर्नुपर्छ। हामी विदेशी कल्चरबाट अहिले धेरै 60% अहिलेका युवाहरू केटाकेटीहरू प्रभावित भएको छ। उनीहरूलाई हामी कसरी ब्याक गर्ने, उनीहरूलाई कसरी कन्भिन्स गर्ने, उनीहरूलाई हामीले यो आउने समय एकदमै नराम्रो समय देखिरहेछौँ। त्यही भएर त्यो बच्चाहरूलाई बिहान उठेर आमाको बुवाको खुट्टा धुनुपर्छ, त्यसपछि गएर आफ्नो सरसफाइ गर्नुपर्छ, त्यसपछि आफ्नो होमवर्क गर्नुपर्छ, त्यसपछि हाम्रो स्कुलमा गएर आफ्नो फर्स्ट पिरियडमा जुन गुरु आउनुहुन्छ त्यो गुरुको पनि खुट्टा धुनुपर्छ। यस्तो हामी उनीहरूलाई कन्भिन्स गर्ने, किनभने नर्म भएर झुक्ने जति बिरु जुन रुखमा फल बढी हुन्छ त्यो झुक्छ। त्यो भएर हाम्रो बच्चाहरूलाई हामीले त्यसरी झुक्न सिकाउनुपर्छ। जुन रुख चाहिँ मरेको हुन्छ त्यो अकडिन्छ, त्यो अकडेको जस्तो हामीले नगरौँ भनेर बच्चाहरूले अहिलेदेखि सिकाउँ। पहिलेको हाम्रो बाबुबाजीले हामीलाई त्यही सिकाएको थियो, लेकिन यो बिचको 30-40 वर्षको गेपमा अहिलेको बच्चाहरूको ट्रेन्ड, उनीहरूले यो इन्टरनेटको बढी हावा लाग्यो, टिभीको पनि बढी हावा लाग्यो, उनीहरू चाहिँ आमा बाउलाई नमान्ने, अर्को चाहिँ प्रोसेस फुडले गर्दै उनीहरूको चाहिँ मानसिकता एकदम चेन्ज भएको छ। त्यसलाई हामी कसरी रोकौँ?
प्रोसेस फुडलाई अब जस्तो इन्डियामा अहिले मेगी चाउचालाई सरकारले उ गर्यो यस्ता यस्ता हाम्रो नेपालमा पनि केही यस्ता प्रोसेस फुडहरूलाई सरकारले पनि बिस्तारै निम्न पारिदियो भने यो बच्चाहरूको मानसिकता अलिक चेन्ज हुन्छ व्यापारको हिसाबले त्यो नोक्सान होला आफ्नो ठाउँमा किनभने त्यो त्यसमा मोनोसोडियम ग्लुकोमेट जुन हुन्छ त्यो खाएपछि बच्चाहरूको वृद्धि जो मानसिक वृद्धि छ नि त्यो रोकिन्छ त्यो त्यसमा उसको चिचिडापन उसलाई रिस आउने बोल्न नहुने बच्चाहरूलाई बोल्यो कि तुरन्त रिस आउने आमा बाउलाई केही नमान्ने हजुरबालाई त मतलबै नराख्ने यस्ता बच्चाहरू पहिलेको परम्परा हामीले त्यसैलाई वापस ल्याउनको लागि हामी प्रयास गर्दैछौँ. हजुर, एक बच्चाहरूलाई संस्कार सिकाउने कुरा गर्नुभयो तर प्रक्रिया त पक्कै पनि चाहिन्छन् होइन. अब यहाँले चाहिँ कुन प्रक्रिया अप्नाउनुहुन्छ, कहाँ कहाँ पुगेर कस्तो टार्गेट छ, कति बच्चाहरूलाई चाहिँ संस्कार सिकाउने, कहाँसम्म पुग्ने भन्ने लक्ष्य छन् होला? हामी यो विश्वभरि यो जनचेतना जगाउने हो. यसको लागि के भयो भने पहिले हामी आमा बाबुलाई कन्भिन्स गर्ने, उनीहरूलाई के भन्छ प्रोसेस फुड उनीहरूलाई नदियो खानको लागि, अर्को उनीहरूले राति ढिला सुत्न नदियो, बिहान चाँडै उठाउनको लागि उनीहरूले प्रयास गरौँ, स्कुलमा पनि आउने बित्तिकै उनीहरूलाई होमवर्क भन्दा उनीहरू खेल्ने इच्छा छ भने खोल्न दिनु, त्यसपछि राति एक दुई घन्टा उसले होमवर्क गर्न दिनुपर्छ. इन्टरनेटको प्रयोग अहिलेको आधुनिक जमानामा नभए नहुने जस्तो भइसक्यो, मान्छे इन्टरनेटमा भिगिरहेछ. अहिले दुई वर्षका चार वर्षका बच्चाले पनि मोबाइल चलाउँछ, गीत सुन्छ, फेसबुक चलाउँछ, यसले पनि राम्रा प्रभाव पनि पारेको छ, नराम्रा प्रभाव पारेको छ. त्यो हामीले के सोध्छौँ भने यसलाई यसको राम्रा चिज चाहिँ लिनुपर्छ, नराम्रा चिज त लाग्नु हुँदैन. त्यही भएर बच्चाहरूलाई सकेसम्म मोबाइल पनि उनीहरूको एसएससी पछि मात्र दिउँ, एसएससी पछि अरि परिपक्व हुन्छ, त्योभन्दा अगाडि मोबाइल दिनु भने उहाँको बच्चाहरूको लागि पनि घातक हो, हाम्रो संस्कारको लागि पनि घातक हो, कि त्यसमा राम्रा नराम्रा दुइटै कुरा हुन्छ. अब बच्चाले नराम्रा कुरा तुरन्त टिपिन्छ, राम्रा कुरालाई टिप्न अलि टाइम लगाउँछ, त्यसले गर्दा त्यसको लागि पनि हामी आमा बाबुले कन्भिन्स गर्छौँ. स्कुलमा गएर पनि स्कुलका सरलाई पनि के भन्छौँ भने तपाईँको टिफिनमा बच्चाले के ल्याउँछ तपाईँले एकचोटि उनीहरूले हेरिदिनु पऱ्यो, किनभने तिनीहरूले चाउचाउ मात्र ल्याउँछ या अरू केही चिज यस्ता केही चिज ल्याउँछ भने त्यसैलाई उनीहरूले ब्यान्ड गर्नु पऱ्यो या त या उनीहरूको आमा बाबुले भन्नु पऱ्यो, त्यसको बदलामा भात फ्राई गरेर पठाइदियो या रोटी बनाएर पठाइदियो या अर्कै केही चिज ल्याएर उनीहरूले चुरा फ्राई गरेर दिए पनि हुन्छ. यो प्रोसेस फुड के भयो भने यो धेरै नराम्रो, यसले हजारौँ रोग निम्ति आउँछ, दिमागको अभिवृद्धि पनि बिग्रिन्छ, अर्को उनीहरूको रिस बढ्ने बढेछ. अहिलेको जुनै पनि परिवारको जुनै पनि आमा बाबुले मैले सोधेँ, हजारौँ मान्छेसँग मैले भेटेँ, उनीहरूले के भन्छ भने बच्चाले कुरै सुन्दैन बाबु, कुरै कराउँछ बच्चाले भन्ने बित्तिकै मम्मी किन कराउने, ड्याडी तपाईँ किन कराएको, तपाईँ चुप लाग्नुहोस् भन्ने, यस्तो यस्तो स्थिति आइसक्यो यो 30-40 वर्षमा. कारण किन यो प्रोसेस फुड यो तपाईँको इन्टरनेटको को टाइममा यस्तो भएको नाताले हामी वर्ल्ड वाइज यसको मेसेज दिएको छौँ, अरू संसारका प्रत्येक हामी विभिन्न संस्थाहरूसँग रिलेटेड पनि छौँ, तिनीहरूसँग पनि हामी उनीहरूको ज्ञान हामी आप पनि लिन्छौँ अरू उनीहरूले हाम्रो भएको आफ्नो नलेज पनि सेयर गर्छौँ. हजुर, गान्धी इन्टरनेसनल मिसन भन्ने बित्तिकै अलिकति भारतसँग जोडिएको जस्तो नाम बुझिन्छ. अब गान्धी भारतमा जन्मिँदा पनि संसारभरका व्यक्तिलाई उहाँले प्रभावित गर्नुभयो होइन, र उहाँबाट धेरै चाहिँ आफ्नो जीवनमा आफ्नो आफ्नो आकाङ्क्षाहरू बनाउन सफल भएका छन्. अब नेपाल र भारत बिचको मैत्रीपूर्ण वातावरण सिर्जना गर्नका लागि चाहिँ तपाईँको यो संस्थाले कस्तो भूमिका खेल्छ त? हामीले चाहिँ मान्छे जनस्तरपर सम्बन्ध राम्रो बनाउँछ, राजनीतिकमा विभिन्न सरकार आउँछ, उनीहरूको विभिन्न विचार हुन्छ, कहिलेकाहीँ नमिल्न केही कुरामा डिस्कस हुन्छ उनीहरूको, त्यसले गर्दा जनतालाई त दुःख पाउनु भएन नि. त्यसको लागि हामी नेपाली जनतालाई र भारतीय जनतालाई एक आपसमा मिलाउने हामी प्रयास गर्छौँ. भारतको जनतालाई यहाँ आएको बेलामा केही अप्ठ्यारो पऱ्यो भने हामी इन्डियन गभर्मेन्ट इन्डियन एम्बेसेडरलाई हामी भन्छौँ यस्तो यस्तो समस्या भारतीयलाई यहाँ आएको छ, यहाँ त्यसको लागि तपाईँले के गर्नु पऱ्यो. नेपाली हाम्रो आफ्ना नेपाली दाजुभाइ दिदीबहिनी इन्डियामा गएको बेला उनीहरूलाई के अप्ठ्यारो पऱ्यो बोर्डरमा, यहाँ कहीँ सहरमा दिल्ली कलकत्ता बम्बईमा कहीँ काम गर्ने बेलामा के अप्ठ्यारो पऱ्यो, त्यसको बेलामा पनि हामी उनीहरूलाई चाहिँ इन्डियन सरकारलाई पनि हामी घचघचाउँछौँ यो के हो, यसरी भएन नि. अब त एकतिर हाम्रो खुला सिमाना, अर्को चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू भारतमा पनि बिहा गरेको छ, नेपालमा पनि बिहा गरेको छ, हाम्रो एक आदिकालदेखि सम्बन्ध छ. भगवान् राम सीता बिहा गर्न जनकपुर आउनुभएको थियो, भगवान् बुद्धले जन्म नेपालमा लियो लेकिन शिक्षा प्राप्त गर्न भारत जानुभयो. यस्ता हाम्रा धेरै विद्वानहरू धेरै पण्डितहरू जो भारतमा बनारसमा बसेर विद्या सिकेर नेपालमा राम्रो काम गरिरहेछ. त्यही भएर यस्तो सम्बन्ध भएको हुना उहाँलाई केही प्रब्लम आयो भने त्यसको लागि हामी जनतालाई जनतासँग कन्भिन्स गराएर त्यो समस्यालाई मेटाउन खोज्छौँ. मिडिएटरको रोल खेलिरहनु भएको छ भन्ने बुझ्छौँ होइन. अब यहाँहरूको संस्थाले चाहिँ यो चाहिँ दुई देश बिचको समस्याको समन्वय गर्छ भनेर त भन्नुभयो. नेपालीहरूको लागि विशेषतः यहाँहरूले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, जस्तो अघि भन्नुभएका कार्यक्रमहरू भन्दा बाहेक पनि अरू केही छन् होला? हाम्रो नेपालमा चाहिँ रुख रोपु धरती बचाऊ, यो वर्ल्ड वाइज
प्रोग्राम हो, लेकिन हामी नेपालमै सुरु गरेको यो यो भूकम्प आउनु 6 महिना अगाडि हामीले भारतीय एम्बेसीमा 26 जनवरीको दिन यसको ओपनिङ भारतीय महामहिम राष्ट्रपतिज्यूबाट हामीले राजदूतबाट हामीले यसको उद्घाटन गर्यो। त्यसपछि यसलाई मेसेजलाई पुरा विश्वलाई फैलाउनको लागि हाम्रो राष्ट्रपति महामहिमज्यू रामरण यादवजीको जन्मदिन पारेर राष्ट्रपति भवनमा पनि हामीले यो कार्यक्रम गर्यो। त्यसपछि यो कार्यक्रम हामी यसैको निरन्तरता दिँदै हामीले चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री माधव नेपालजीको घरमा पनि बिरुवा रोप्ने कार्यक्रम गर्यो। त्यसपछि हाम्रो एमालेका अध्यक्ष केपी ओलीजीको घरमा पनि हामीले बिरुवा रोप्ने कार्यक्रम गर्यो। त्यस हिसाबले हाम्रो चाहिँ संविधान सभाका अध्यक्ष खिलराज रेग्मीजीलाई एउटा कार्यक्रममा हामीले त्यो बिरुवा स्थानान्तरण गर्यो कि यो बिरुवा रोप्नुपर्छ। त्यो कार्यक्रममा कमसेकम 2-4 से 5 हजारजना मान्छे थियो, तिनीहरूले पनि त्यो कार्यक्रमलाई सबैले सरायो। यो राम्रो काम हो, किनभने यो भूकम्पलाई बचाउनको लागि एकदम जरुरी छ। त्यसपछि हामीले यो कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूका पनि अस्ति उहाँको बालोटारमा गएर पनि बिरुवाको कार्यक्रम हामीले गऱ्यो। यस्तो गरेर हामीले 7-8 वटा कार्यक्रम गऱ्यो। यो कार्यक्रम अझ हाम्रो निरन्तरता छ। हामी विभिन्न तहका ठुला मान्छेहरूलाई दिनको कारण के छ भने यो मिडियामा जान्छ, जनमानसमा जान्छ। यो रुख यस्तो चिज छ जसले डिजास्टरलाई पनि रोक्छ। जस्तो भूकम्पको बेलामा अहिलेसम्म मैले आफ्नो अनुभव र आफ्ना साथीहरूको अनुभवबाट भूकम्पको बेलामा कुनै पनि रुख ढले छैन। आँधीबेहरीको बेलामा रुख ढलेको थियो, राजधानीमा पनि ढल्यो, अरू ठाउँमा पनि ढल्यो। यो रुखले चाहिँ आँधीबेहरीलाई पनि बेलामा अलिकति गाह्रो पार्छ। अरू बेला चाहिँ तपाईँको चट्याङ परेको बेलामा पनि रुखले चाहिँ धेरै फाइदा गर्छ, पहिरोको बेलामा धेरै फाइदा गर्छ। अर्को अहिलेको स्थितिमा जति गर्मी बढेछ नि त्यो पनि यही रुख नभएर हो। यो रुख हाम्रो मानवको लागि एकदम जरुरी छ। मैले त यहाँसम्म पनि भन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्नो बुवाबाजीहरूको तर्पण उनीहरूको श्राद्धको बेलामा पनि एउटा बिरुवा एउटा रुख रोपिदिनु। कमसेकम उनीहरू पितृलोकमा बसेछ, उनीहरूलाई पनि गाह्रो भइरहेछ। उनीहरूले ब्राह्मणलाई तपाईँ भोज खुवाउनु, गाईलाई घाँस दिनु राम्रो काम हो, जे गर्नु राम्रो छ। त्यो दिन तपाईँले एउटा रुख रोकिदिनुहोस्, कमसेकम तपाईँको पितृहरूलाई पनि शान्ति पाउँछ। उनीहरूलाई हेर्नुहोस् त्यहाँ 60 डिग्रीको सेल्सियसमा बसेका जस्तो लाग्छ मलाई। जब हामी मानव चाहिँ यहाँ 50 पुगिसक्यो, तराईमा 48 पुग्यो भनेपछि हाम्रो पितृहरू पनि त 50-60 पक्कै पुग्यो होला। त्यही भएर उनीहरूलाई चाहिँ अक्सिजन राम्रो होस् भनेर प्रत्येक नेपालीले आफ्नो बुवाबाजीको तर्पणको बेलामा श्राद्धको बेलामा एउटा बिरुवा चाहिँ रोपिदिनु पऱ्यो। आफ्नो घरमा ठाउँ छैन भने बगैँचामा गएर या स्थान तपाईँको अफिसमा गएर या फेरि आफ्नो साथीभाइको खुला ठाउँ छ भने त्यहाँ रोपिदिनु पऱ्यो। अर्को चाहिँ म नेपाली दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहन्छु भने जन्मदिनको दिन हामी पूर्वी दर्शनमा गएर हामीले केक काट्छौँ, मोमबत्ती बुझाउँछौँ, यो चाहिँ हामीले पाच्य भएको चिज होइन। हामीले के गर्नुपर्छ, हाम्रो संस्कारअनुसार हामी बत्ती बाल्नुपर्छ। त्यो दिन हामीले चाहिँ एउटा बिरुवा चाहिँ रोपिदिउँ, जुन बच्चा जुन को नाममा जन्मदिन हुन्छ त्यो दिन उसको नाममा एउटा बिरुवा रोपिदियो भने यो वातावरण पुरा विश्वभरि एउटा बोटले तपाईँको 1,00,000 मान्छेलाई अक्सिजन दिन्छ, अरू 1,00,000 मान्छेले छोडेको कार्बन चाहिँ एब्जर्ब गर्छ। भनेपछि हामी यसतिर किन ध्यान दिँदैन, सबभन्दा अहिले डिजास्टर हुनुको समस्याको कारण विश्वभरि अमेरिकामा हेर्नुहोस्, बिलायतमा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, यो रुख कम भएर यस्तो भएको। रुखले के भन्छ, नेगेटिभ एनर्जीहरू सबै अब्जर्भ गर्छ र हामीलाई अक्सिजन दिन्छ। त्यो अक्सिजनबाट हामी सुखी हुन्छौँ, हामी निरोगी हुन्छौँ, हामीले औषधि पनि चाहिँदैन। 5 वटा बोट तपाईँ घरमा छ, त्यसको बिचमा बसेर तपाईँ बिहान योग गर्नुहोस्। अहिले भारतमा 190 राष्ट्रमा योग गरिरहेछ स्वामी रामदेवजीले, र यस मिसनलाई अगाडि बढाउने सम्माननीय प्रधानमन्त्री मोदीजीले अगाडि बढ्नु भएको छ। म नेपालमा पनि प्रत्येक दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने योग गरौँ, अरू निरोग रहौँ, अरू घरमा 5 वटा कमसेकम बोट लगाऊँ ठाउँ छ भने। सामाजिक प्राणी हो होइन, हामी पनि प्रकृतिकै हिस्सा हौ, तर पनि हामीलाई घचघचाइरहनु परेको छ एउटा रुख कमसेकम रोपौँ है भनेर चाहिँ। यस्तो अवस्था किन आयो होला, यस्तो अवस्था किन आयो भने मान्छे धेरै बिजी भयो, धेरै सेल्फी भयो, मान्छेलाई इन्कम कसरी इन्कम गर्ने भनेतिर लागे। भारतमा त प्रधानमन्त्री मोदीले त यो पनि भने 5 वटा बोट लगाउनुहोस्, तपाईँको घरमा एउटा छोरी जन्मेछ भने त्यो ठुलो भएपछि त्यो बोट बेचेर छोरीको बिहा गर्नुहोस् भने समय भन्ने यो एउटा इन्कमको सोर्स पनि बतायो। लेकिन म चाहिँ त्यो इन्कमतिर चाहिँ लाग्दैन, म त वातावरण काममा गर्ने मान्छे हो, म त वातावरणमा त्यसमा पनि म सबभन्दा बढी के भन्छु भने पिपलमा विशेष ध्यान दिन्छु। पिपल, बर्ड, आम, चाप, डुम्री, यो बोट चाहिँ तपाईँको 200-300 सालसम्म यो पृथ्वीमा बस्छ। यसले म्याक्सिमम अक्सिजन दिन्छ। अर्को यो आयुर्वेदको हिसाबले यसको पत्ता, यसको जड, यसको
माथिको बोक्राहरू महाऔषधिको रूपमा पनि युज गर्छ, म त्यसको विशेषज्ञ होइन, लेकिन साथीभाइ गुरुहरूको बारेमा मलाई उनीहरूको उनीहरूले भनेअनुसार एकदम औषधिको रूप पनि हो। आम त तपाईँको फलको राजा हो, यो आम त तपाईँ सबै खाए पनि स्वास्थ्यको लागि पनि राम्रै हो, लेकिन यो बोट एकदम राम्रो हुन्छ, यसले पनि अक्सिजन राम्रो हुन्छ। सबभन्दा बढी अक्सिजन नै पिपलले हो, किनकि भगवान् बुद्धले पनि तपस्या गरेको भए पिपलको मुनि बसेको थियो। त्यही भएर यो मानवलाई हामी घचघचाउनु कारण के, मानव सेल्फी भयो, कसरी इन्कम भयो, घर बनाउने, बालमा दिने या अरू केहीतिर इन्कम कसरी गर्ने, त्यतातिर दिमाग लगाएको छ। यो आफ्नो शरीरको मान्छेले के गर्छ भने पैसा कमाउनुको लागि शरीर गुमाउँछ, अरू शरीरलाई बनाउनुलाई पैसा खर्च गर्छ, कस्तो विडम्बना छ। प्रकृतिले चाहिँ ब्यालेन्स बनाएको छ, तिमीले चाहिँ एन केन प्रकारले पैसा कमायो, अब तिमी बिरामी भयो, कहिले किडनी फेल भयो, कहिले तपाईँको हार्ट फेल भयो, कहिले ब्रेन फेल भयो, कहिले तपाईँले सुगर भयो, कहिले डायबिटिज भयो, अब त्यसको लागि तपाईँ अपरेसन गराउनुहोस्, खर्च गर्नुहोस्, कमाएको पैसा त्यसैमा जाने भयो। भनेपछि म के भन्छु भने कमाइतिर नलागेर स्वास्थ्यतिर लाग्नु, त्यसको लागि योग गर्नु, ठुलो ठुलो बिरुवाहरूको छेउमा गएर योग गर्नुहोस्, अरू प्रत्येक आफ्नो परिवारका सदस्यको जन्मदिन भयो एउटा बिरुवा रोपौँ, त्यही हो। रुख रोप्ने कुरा गर्नुभयो भने अब कमसेकम जन्मदिनमा अथवा श्राद्ध गरिरहँदाखेरि पनि पितृको नाममा भए पनि रुख रोपौँ भन्ने कुरा गर्नुभयो, यो अत्यन्तै सुन्दर सुनिन्छ र यो वास्तविक व्यवहारमा पनि लागु भयो भने सायद हाम्रो वातावरण पनि उत्तिकै सुन्दर हुन्छ होला। तर यतिसम्म हामी आधुनिक बन्न चाहिसकेका छौँ अथवा भनौँ यतिसम्म व्यवसायीकरण भइसक्यो कि रुख रोप्ने जग्गा हामीले भेटाउन मुस्किल छ, जस्तो काठमाडौँ र आसपासका क्षेत्रहरूको कुरा गर्ने हो भने कहाँ गएर रुख रोप्ने त? यो अब सरकारले पनि यो डिजास्टर भएपछि सरकारले पनि त भन्यो नि तपाईँको 8 फिट बाटोमा मात्र घर बनाउनु पाए नि, 2 तल्ला 3 तल्ला भन्दा बढी घर नबनाउनु पाए नि, तपाईँको कमसेकम 4 आनामा तपाईँको घर बनाउनु पाउने सरकारले नियम बनाउँदैछ। त्यही नियममा तपाईँको 4 आनामा घर बनाएपछि त तपाईँको आज भूकम्प निरोधक घर बनाउने अहिले सरकारको नीति आएको छ, त्यो नीतिअनुसार त तपाईँले आफ्नै घरमा बिरुवा बोट लगाउन सक्नुहुन्छ। अहिलेको तपाईँको जस्तो असन जस्तो ठाउँमा त लगाउन सक्दैन, न्यु रोडमा सायद नलाउन सक्दैन, अरू अरू तपाईँको बानेश्वर जानुहोस्, नयाँ बानेश्वरतिर पनि खुला ठाउँहरू छ, घरहरूमा चार पाँच आनामा घर बनाएको छ, त्यहाँ ठाउँ छ। अब कमर्सियल हिसाबले बनाएको बिल्डिङहरूमा त तपाईँको कहीँ पनि जग्गा हुँदैन, किनभने उनीहरूले 5 तल्ला बनाएर बालमा दिनेछ, बाल खानु पर्नेछ, त्यो भएर त लगाउन सक्दैन, लेकिन त्यो बाल त खाइन्छ। लेकिन भोलि त्यो भूकम्पले सबै स्थिति अहिले हामीले अहिले त एउटा ट्रेलर मात्र देखेको, यसको त फिल्म त आउनै बाँकी छ, यदि हामीले यदि यो गरेन भने, हामीले गरे भने यो कहिले पनि आउँदैन भूकम्प। 80 साल अगाडि आएको भनेर सुनेको थियौँ हामीले, त्यो बेला त म जन्मेको थिएन लेकिन सुनेको थियो। त्यसपछि यो बिचमा एकचोटि आएको थियो 45 सालमा, त्यो बेला भक्तपुरमा अलिकति गडबड भएको थियो, त्यो बेला हामीले पनि सहयोग गर्न गएको थियो, धरानमा सबभन्दा बढी भयो भनेर सुनेको थियो। त्यो हिसाबले हामीले यदि खालि कमाउनेतिर मात्र लगायो भने यो संसार पनि बच्दैन, यदि यो संसार बचाउने छ भने हामीले बिरुवा रोप्नै पर्छ। मैले 6 महिना अगाडि यो जनमानसमा के गरेँ भने यो सरकार यो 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 पृथ्वीलाई डिजास्टरबाट बचाउनु पर्छ भने हामीले मेसेज पहिले दिइसक्यौँ। भनेपछि अब प्रकृतिको संरक्षण गर्नुको विकल्प छैन, हामीले रुख रोप्नै पर्यो, वातावरण सफा राख्नै पर्यो भन्नुहुन्छ। अब यो सन्देश चाहिँ जस्तो हुन त यहाँहरूले बालबच्चाका लागि पनि ज्ञान दिने संस्कार दिने कुराहरू गर्नुभयो होइन, सबैले नै यो कुरा बुझ्नको लागि अथवा कमसेकम मैले एउटा रुख चाहिँ जीवनभरिमा एकपटक भए पनि रोप्नुपर्छ भन्ने सन्देश चाहिँ सबैमा महसुस हुनको लागि अथवा यो कुरा आफैले आभास गर्नका लागि चाहिँ को जिम्मेवार हुनुहुन्छ, कसले सहयोग पुर्याउनुपर्छ त? यसको लागि सरकारले एउटा नीति ल्याउनुपर्छ, जसले जति बोट लगायो त्यसलाई सरकारले इनाम दिनुपर्छ, सरकारले तिनीहरूलाई एउटा ट्याक्समा छुट दिनुपर्छ, सरकारले एउटा उनीहरूलाई एउटा परिवारलाई उनको परिवारको बच्चालाई चाहिँ फ्री पढाइदिनु पऱ्यो, सरकारले एउटा नीति ल्याउनु पर्छ। किनभने देशै भएन भने, यो पृथ्वी भएन भने, हामी भएन भने त न त सरकार चाहिन्छ न यो देश चाहिन्छ। हामी हुनको लागि त प्रकृतिलाई त हामी राम्रो बनाउनु पऱ्यो, सबै प्रकृति विरुद्ध हामी काम गरेका छौँ, सबै त बोट बिरुवा काटिदिएछु, खोला नाला बिगारिदिएछु, अब अहिले बागमती सफाइको काम भएछ, कति राम्रो काम भयो, 10-20% 50% भयो भने कति राम्रो भयो। म हाम्रा मुख्य सचिव लीलामणि पोखरेलजीलाई यहाँबाट के भन्न चाहन्छु भने उहाँ एउटा भगवान्को रूप भएर आउनुभयो, कति महान कार्यमा उहाँ जुट्नु भएको छ, म उहाँलाई नमन गर्न चाहन्छु। म पनि त्यो संस्थामा रिलेटेड छु, त्यो ओपनिङदेखि म लागेको छु त्यसमा, लेकिन म सक्रिय नभए पनि म सद्भाव छु, विभिन्न कार्यक्रममा म उहाँसँग जान्छु। जस्तो नदीनाला सफा गर्न लाग्नु पऱ्यो होइन, कति फोहोर हामीले फालेको फोहोर, हामीले कमसेकम फोहोर त नफालौँ, फोहोर त आफ्नो घरमा फालौँ। फोहोरको पनि एउटा सरकारले पनि विभिन्न ठाउँमा मैले देखिरहेको छु 5-6 थरीको फोहोर हुन्छ, जो डिजास्टर जो खतम हुन्छ, प्लास्टिक जस्तो फोहोरलाई चाहिँ हामी एक ठाउँमा राखौँ होइन। प्लास्टिकले गर्दा तपाईँको जीव जन्तुहरू कति पीडित छ, तपाईँको गाई भैँसी हेर्नुहोस् त तपाईँको त्यो फोहोर खाने बेलामा त्यो प्लास्टिक पनि खाइदिन्छ, उनीहरूलाई कति रोग भयो होला। अब तपाईँको पेड पौधा नभएर बाँदरहरू पशुपतिमा म जान्छु, बाँदरहरूलाई खानेकुरा नपाएर बिचराहरू रोगी भएको छ होइन।
चराचुरुङ्गीहरूलाई पनि कति गाह्रो छ, खानेकुरा बास बस्ने ठाउँ छैन उनीहरूलाई। अब हामीले घर बनायो, 10 तल्ले 20 तल्ले बनायो, उनीहरूले बस्ने ठाउँ थिएन। अब त्यो त प्रकृति विरुद्ध भएन, यो त इको सिस्टम छ। एकअर्कालाई हामीले सहयोग नगरे हुँदैन नि, हामीले लामखुट्टेले मारेर हुन्छ, हामीले एउटा एउटा जीवलाई मारेर हुन्छ, हामीले म त के भन्छु भने यो साकार बनेर पनि तपाईँको वातावरणलाई जोगाउन सकिन्छ। किनभने त्यो जीवलाई हामी हत्या गर्ने बेलामा कति कार्बन जान्छ त्यो मान्छेले यसको अनुमान गरेको छैन, त्यो कार्बनले पनि वातावरणले बिगारेको छ। भनेपछि सजग हुने बेला आइसक्यो र आइसकेको थियो, हामी अब बुझ्नै पर्ने बेला एकदम जरुरी छ। यदि बुझेन भने यो पृथ्वी हुँदैन, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे जापान होस्, चाहे इङ्ल्यान्ड होस्, चाहे नेपाल होस्, कुनै पनि देशमा यो कुन बेला पनि डिजास्टर आउन यसले कारण आउन सक्छ। हजुर, पक्कै पनि। आज हामी कुराकानी गरिरहेका छौँ सुशील जगनानीजीसँग, जो गान्धी इन्टरनेसनल मिसन नेपालका अध्यक्ष हुनुहुन्छ, र उहाँसँग हामीले उहाँको कामको विषयमा केन्द्रित भएर उहाँले के कसरी समर्पण गरिरहनु भएको छ भनेर आजको समर्पणमा कुराकानी गरिरहेका छौँ। अहिलेको लागि पनि हामी विश्रामतर्फ लाग्छौँ, विश्रामपछिको समयमा फर्केर आउने नै छौँ। हिँड्दै रहनुहोला। विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम समर्पणमा। आज हामी कुराकानी गरिरहेका छौँ सुशील जगनानीजीसँग, जो गान्धी इन्टरनेसनल मिसन नेपालका अध्यक्ष हुनुहुन्छ। र सुशीलजी, अघि हामीले रुखको कुरा गऱ्यौँ होइन, रुख रोपौँ धरती बसाउँ भनेर एउटा सन्देश यहाँहरूले चाहिँ दिइरहनु भएको छ, यसलाई मानिसहरूले चाहिँ कसरी बुझिरहनु भएको छ? यसमा धेरै मान्छेहरू पोजिटिभ छ, धेरैले यो सोचेको छ, यो नलगाए पनि हाम्रो यो वातावरणलाई हामी जोगाउन सक्दैन, त्यसको लागि हामीसँग मान्छे जुड्दैछ। हामीले कार्यक्रम सुरु गर्ने बेलामा जम्मा 5 जना थियो, हामी अहिले गर्दा हामी 3-4 हजार मान्छे हामी भइसक्यो। सबैले यसलाई आत्मसात गर्ने भनेर हामीले आश्वासन पाएको छ। हामी यो विश्वभरि जाने हो, हामीले नेपालमा मात्र होइन, विश्वभरि हामी 10 लाख बिरुवा रोप्ने हाम्रो अभियान छ। गान्धी इन्टरनेसनल मिसनको नेपालमा 10 हजार बिरुवा रोप्ने अभियान छ। त्यसमा विश्वभरिमा हाम्रो अन्तिम प्रहार भनेको हाम्रो अमेरिकासम्म छ। हामी किनभने सबभन्दा शक्तिशाली राष्ट्र हो, उसले दिएको मेसेज पुरो विश्वमा जान्छ, उनीहरूले नीति नियम पनि बनायो भने विश्वले मान्छ। त्यो हिसाबले हामी यो मेसेजलाई विश्वभरि जाने, किनभने यो पृथ्वी भनेको त हाम्रो कसैको पनि होइन, नेपालमा मात्र सीमित अभियान होइन, विश्वभरि हो हाम्रो। धरती बचाउँ भनेपछि वर्ल्ड वाइज हो, त्यसमा चाहिँ हाम्रो अन्तिम पडाव चाहिँ अमेरिकासम्म छ, त्यसको प्रयास हामी गर्दैछौँ। हजुर, जस्तै अघि यहाँले चाहिँ भन्नुभएको थियो, पवित्र क्षेत्र भगवान् श्री पशुपतिनाथको क्षेत्रमा चाहिँ हामी महिना पछि सरसफाइ गर्छौँ भनेर होइन, र यो सरसफाइ चाहिँ कहिलेबाट सुरु गर्नुभयो? यो हामीले 2 अक्टोबरको दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले भारतमा अमेरिकाबाट आएर उहाँले सुरु गर्नुभएको थियो। त्यही दिन हामीले पनि पशुपतिनाथको मन्दिरमा सरसफाइको ओपनिङ गरेको, हाम्रा सदस्य सचिव डाक्टर टन्डनजीबाट हामीले उहाँले यो कहिले हुन्छ, यो हाम्रो महिनाको अन्तिम शनिबार हुन्छ, त्यसमा हामी प्रमुख अतिथिको रूपमा एउटा राजनीतिज्ञ, एउटा सामाजिक, एउटा गुरु उनीहरूले बोलाएर हामीले त्यसको शुभारम्भ गर्छौँ। त्यसमा हामीले विभिन्न स्कुलहरूका नानीहरूलाई 8 क्लासदेखि 9 क्लास 10 क्लासका नानी बाबुहरूले बोलाउँछौँ, अर्को विभिन्न संस्थाका मानिसहरूलाई पनि हामी यसमा जोड्छौँ, अरू पशुपतिमा दर्शन गर्न आउने दर्शनार्थी पनि हामीसँग सहभागी हुन्छ। त्यस हिसाबले हामी 2-4 सय, 500 जना, 1000 जनासम्मको हामीले सहभागिता विशेष कार्यक्रममा हामी गराएको छौँ। र यो हामीले पशुपति आँगन पशुपति मन्दिरको छेउछाउ मात्र होइन, त्यहाँको कैलाश डाँडामा पनि हामी राम्रो मतलब 3-4 चोटि सरसफाइ गऱ्यौँ। त्यसमा हामीसँग सशस्त्र प्रहरीको गण पनि सुरुदेखि नै हामीसँग साथ छ। हामी जनपदलाई हामी आर्मीलाई पनि निवेदन चाहिँ गरेको छु, उहाँहरू अनुकूल समय मिलेपछि हामीलाई उहाँहरूले पनि साथ दिने छ भने हामी उहाँसँग अनुरोध पनि छ। हजुर, अब पशुपतिनाथ मन्दिर भन्ने बित्तिकै यो अत्यन्तै पवित्र क्षेत्र र संसारभरका हिन्दू धर्मावलम्बीहरूले मान्ने क्षेत्र पनि हो, सायद यहाँले जुन काम गरिरहनु भएको छ यसप्रति चाहिँ हामी एउटा सम्मान पनि व्यक्त गर्दछौँ र यो कामले निरन्तरता पाओस् भन्ने पनि चाहन्छौँ होइन। र अब सँगसँगै अघि यहाँले चाहिँ जोड्नु भएको थियो शाकाहारी बन्नुपर्छ, भेजिटेरियन लाइफस्टाइल हुनुपर्छ भनेर, र प्रकृति स्वच्छ हुनुपर्छ, सँगसँगै हामी पनि सफा हुनु पर्यो होइन, किन त शाकाहारी नै हुनुपर्छ भन्ने कुरामा चाहिँ किन लाग्नु भयो? हामी यो के हुन्छ भने आदिकालदेखि मान्छेहरूलाई खानेकुराको ज्ञान थिएन, त्यो बेला मान्छेहरू जनावर मारेर खान्थ्यो। अब
हाम्रो विकास भइसक्यो, अहिले पनि हामी त्यो मांसाहारी बन्नु चाहिँ स्वास्थ्यको लागि पनि अनुकूल छैन, अर्को चाहिँ खर्चको लागि पनि बढी खर्च हुने, अर्को कार्बन पनि बढी फ्याँक्ने। जुन जनावरलाई हामी मार्छौँ, जस्तो परेवा मारौँ या कुखुरा मारौँ या खसी मारौँ, उनीहरूले काट्ने बेलामा जुन बेला उनीहरूको त्यो शरीरबाट नेगेटिभ एनर्जी आउँछ, त्यो कार्बनको स्वरूप आउँछ, त्यो एकदम यो वातावरणलाई एकदम नराम्रो गर्छ। अर्को जुन उसको हामी मासु खान्छौँ, त्यो स्वास्थ्य छ कि छैन, त्यो बिरामी छ के छैन, यसको हामीसँग जाँच गर्ने प्रक्रिया अहिलेसम्म हाम्रो नेपालमा एकदमै कम छ, त्यसले गर्दा रोग पनि निम्त्याउँछ। अर्को त्यो मासु खाएको मान्छे धेरै जस्तो तपाईँको फ्याट पनि बढी भएको मान्छे हुन्छ, त्यसले गर्दा त्यो फ्याट भएको मान्छेको चाहिँ शरीरबाट निस्किने कार्बन पनि बढी हुन्छ, त्यसले पनि वातावरणलाई नराम्रो गर्छ। धार्मिक दृष्टिले केही पुराणमा लेखेको छ भन्छ हाम्रा गुरुहरू, लेकिन यो कुरा पहिलेको जमानामा त सायद राम्रै होला, लेकिन अहिलेको जमानामा त्यो सान्दर्भिक छैन, किनभने अहिले यति सामान आइसकेको छ खानको लागि, हामीसँग सब्जीहरू हजारौँ तरिकको छ, हामीसँग फलफुल छ, हामीसँग ड्राई फ्रुट्सहरू छ, हामीसँग खानेकुराहरू घरमा पकाउने हाम्रो गृहिणीहरूले पनि एक एक प्रकारका खानेकुराहरू पकाउँछ, त्यो खाएपछि पनि हामी हेल्दी पनि हुन्छौँ, हामी स्वस्थ पनि हुन्छौँ। अर्को शाकाहारी मान्छे र मांसाहारी मान्छेको तपाईँको के हुन्छ भने स्वभावमा पनि फरक हुन्छ। मांसाहारी मान्छेलाई छिटो रिस उठ्छ, शाकाहारी मान्छेमा पेसेन्स अलिक बढी हुन्छ, मांसाहारी मान्छे रोगी बढी हुन्छ, शाकाहारी मान्छे रोगी पनि कम हुन्छ। मांसाहारी मान्छेको आयु पनि धेरै जस्तोको एभरेजमा हेऱ्यो भने कम हुन्छ, शाकाहारीको आयु पनि बढी हुन्छ, ऊ शान्त हुन्छ। त्यही भएर मांसाहार पनि हामीले सक्यासम्म छोड्न सक्यो भने राम्रै हुन्छ, किनभने त्यसले स्वास्थ्यको लागि पनि राम्रो अनि आर्थिक खर्च पनि कम हुने। किनकि अब मासु किन्यो भने 600 रुपियाँ किलो खसीको मासु छ भन्छ, अब म त मासु खाँदैन लेकिन सुन्छु नि, अब त्यो 600 रुपियाँमा हामीले यदि बदाम किनेर खायो भने अब त्यो बदाम हामी 10 दिनसम्म खान सक्छौँ, त्यसबाट कति एनर्जी आउँछ, दुध खान सक्छौँ गाई पालेर होइन। त्यही भएर मांसाहार भन्दा शाकाहार राम्रो छ, विश्वका पश्चिम देशहरूले पनि शाकाहार अप्नाइरहेछ अहिले, अब अमेरिकामा जानुहोस् अब सर्वे भइरहेछ शाकाहार राम्रो कि मांसाहार राम्रो, धेरै जस्तोको 90% को भोट के छ भने शाकाहार राम्रो। त्यो हिसाबले हामी सबै नेपाली दाजुभाइ दिदीहरूसँग हात जोडे उहाँले निवेदन गर्छौँ कि उनीहरू पनि शाकाहारी बनिदिनु पऱ्यो, शाकाहारी बन्यो भने स्वास्थ्य पनि राम्रो, व्यवहार पनि राम्रो, आयु पनि बढ्ने, औषधिको खर्च पनि नलाग्ने, सबै कुरा राम्रो हुन्छ भनेर मेरो निवेदन। यहाँहरूको जुन चाहिँ धेरै कामहरू सुनिरहँदाखेरि चाहिँ प्रकृतिसँग बढी सरोकार राखेको जस्तो बुझ्यो होइन, जस्तो मानिसलाई पनि स्वच्छ बनाउने र सँगसँगै प्रकृतिलाई पनि स्वच्छ बनाउने कुराहरू आए, र गान्धीवादसँग यी कुरा कतिको जोडिएका छन् त? हो, गान्धीजीको विचार के थियो भने यो थप्पडमा कस गालामा थप्पड हाल्यो भने यहाँ पनि खानु भने पेसेन्स राख्नुहोस्, कसैले तपाईँको माथि रिस गरेछ भने उसको रिस शान्त नभएसम्म उसले जे गरे पनि सहनु पर्छ, उहाँ कहिले पनि हिंसाको पक्षमा छैन। उहाँ हिंसा गर्ने मान्छेलाई अब भारतमा उहाँ आजादी दिलाउनको लागि अब यति ठुलो घरानाको मान्छे, यति पढे लेखेको वरिष्ठ वकिल, यति ठुलो मान्छे भएको नाताले पनि उहाँले एउटा धोती र एउटा लट्ठी बोकेर विश्वमा एउटा सन्देश के पहुँचायो भने हतियारले मात्रै हामी कसैलाई जित्न सक्छौँ भने छैन, उहाँले चाहिँ एउटा अभियानले उहाँले ब्रिटिसहरूलाई भारतबाट भगायो होइन, र उहाँले जनमानसमा जति क्षति हुनुपर्थ्यो त्यो क्षति हुन दिएन। त्यही भएर हामी गान्धीजीको बारेमा अस्ति मैले एउटा फेसबुकमा पढेको थियो, एउटा किताबमा पनि पढेको थियो, हाम्रा चाहिँ अमेरिकाका राष्ट्रपति अहिलेका हालका राष्ट्रपति ओबामाजीले के भन्नुभएको थियो भने म गान्धीवादबाट अध्ययन गरेर म यति ज्ञान प्राप्त गरेँ कि म आज अमेरिकाको राष्ट्रपति हो, यदि म गान्धीजीको सिद्धान्तबाट म फलो गर्न नसक्यो भने म आज सायद अमेरिकाको राष्ट्रपति हुने मौका मलाई आउँथेन। जस्तो आज मोदीजीले पनि प्रत्येक कामको पहिले गान्धीजीलाई स्मरण गर्नुहुन्छ, उहाँ किन कि गान्धीको विचारबाट उहाँ प्रभावित हुनुहुन्छ। गान्धीजीले सबैले के भन्यो भने हामी मानव एक हो, हामी हिन्दू होस् मुस्लिम होस् क्रिस्चियन होस् जुन धर्म भयो भने हामी एउटा भने ईश्वर अल्लाह तेरे नाम सबको सन्मति देव भगवान् गान्धीजीले पनि त्यही गाउँथ्यो होइन, उहाँ गीताको पाठ गर्नुहुन्थ्यो। त्यही भएर गान्धीजीको प्रभाव पुरा विश्वमा छ। अब अस्ति ब्रिटिस सरकारले पनि उहाँको स्ट्याचु बनायो, अहिलेसम्म बनाएको थिएन किनभने ब्रिटिसबाट उहाँ ब्रिटिसले चाहिँ गान्धीजीलाई आफ्नो विचारमा राम्रो मानेको थिएन, दुश्मन त किन भन्नु उहाँ विचारमा राम्रो मानेको थिएन, लेकिन हाल आएर ब्रिटिसले पनि आफ्नो म्युजियममा गान्धीजीको स्ट्याचु राखेको छ भनेपछि उहाँ विश्वको मान्छे। अब अहिले हाम्रा बान की मुनजीले पनि गान्धीजीको बारेमा कुरा गर्नुहुन्छ, अरू विद्वानहरूले पनि गान्धीजीको कुरा गर्नुहुन्छ, गान्धीजीले सबै चिज त्यागेर यो विश्वमा कसरी शान्ति होस् भारतलाई कसरी आजाद गराउँ त्यतातिर लागेको। उहाँ भारतमा पनि अब कुरा गरौँ भने तपाईँको इन्दिरा गान्धी
जवाहरलाल नेहरू की छोरी उहाँले चाहिँ एउटा फिरोज खानसँग लभ गरे, उसले बिहा गर्नको लागि अब भारतको प्रधानमन्त्रीको छोरीले एउटा मुसलमानसँग हिन्दूले मुस्लिम बिहा गर्न भने त्यो बेला त नराम्रो कुरा थियो, एउटा नराम्रो मेसेज जान्छ भारतकी जनतासँग। त्यही भएर गान्धीजीले के भन्यो भने म फिरोज खानलाई एडप्ट गर्छु, म त्यसलाई गान्धी बनाउँछु, म इन्दिराको बिहा गरिदिन्छु। त्यही भएर उहाँले आफ्नो बुहारी बनायो इन्दिरालाई, फिरोज खानलाई एडप्ट गर्यो। त्यही भएर यो गान्धी परिवार भएको। हजुर, गान्धीजी त यहाँसम्म महान छ। यो खालको त्याग, यो खालको समर्पण आजको पुस्तामा हुनको लागि चाहिँ के कमी छ अथवा के चाहिन्छ? अहिलेको पुस्तामा यस्तो खालको त्याग त सम्भव छैन, लेकिन केही उहाँका विचारहरू हामी फलो गर्न सक्यो भने आफूलाई महान ठान्छु। र हामी सबै नेपाली दाजुभाइले पनि यो सोच्नुपर्छ, गान्धीजी जस्ता विचार थोरै भए पनि हामी मनन गर्न जरुरी छ, मनन गर्नु पर्यो, एकदम जरुरी छ। अब जस्तो यो समयमा चाहिँ के छ भने अलिकति प्रतिस्पर्धा बढी छ, सबैलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुग्नु छ, आफ्नो लक्ष्य प्राप्त गर्नु छ, होइन? र हुन त आफ्नो लक्ष्य भएपछि मात्रै सफल भइन्छ भनेर भनिन्छ, होइन? तैपनि यो बेलामा सबै सम्पूर्ण हरेक व्यक्तिले चाहिँ आफ्नो क्षेत्रबाट समर्पण गर्नको लागि, राष्ट्रको लागि केही सोच्नको लागि चाहिँ के आवश्यक छ त एउटा सामान्य जनताले चाहिँ? होइन, तपाईँको विकासको गतिको सँगसँगै हामी पनि विकास गर्नुपर्छ, त्यसको हामी चाहिँ पछि हट्नु हुँदैन। लेकिन विकासको नाममा हामी जथाभावी त गर्नु भएन नि, हामी रुख काटिदिनु भयो, होइन, नदीनालाई सुकाइदिनु भयो, अब तपाईँको सबै पानी निकालियो, होइन, खनिज पदार्थ निकाल्यो, हाम्रो फाइदाको लागि पेट्रोल निकाल्यो, ग्यास निकाल्यो, सबै यो पृथ्वीलाई त हामी आदि निम्ताएको छौँ, तिमी आओ डिजास्टर गर्न भनेर हामी त निम्ताइरहेछौँ, त्यो त भएन नि। हामी विकास पनि गरौँ, यसलाई पनि ध्यान दिउँ, यसको घाउलाई हामी नहेर्ने, आफ्नो विकासतिर लगायो भने त भोलि त यो पृथ्वी पनि रहेन, हामी पनि रहेन, यो विश्वै रहेन। भनेपछि विकास गर्नको लागि सबै कुरा म्यानेज गरेर हामी जानुपर्छ। अब धन कमाउनको लागि मात्र लाग्नु भएन, धनसँग शान्ति चाहियो। अहिले त विश्वको के माग छ भने कुन मान्छे सुखी छ, पैसावालाको अहिले माग छैन, पहिले त यतिसँग कति अरब रुपियाँ डलर छ भनेर सोच्थ्यो, अहिले को मान्छेको परिवार सुखी छ, कति पर्सेन्ट मान्छे सुखी छ, घरमा पति पत्नीमा द्वन्द्व छ, छोरा बाउमा द्वन्द्व छ, आमा छोरामा द्वन्द्व छ, यो अहिलेको स्थिति आएको त्यो विकास होइन नि, यो त आफ्नो परिवारको पनि तपाईँको पतन हो, अर्को राष्ट्रको पनि पतन हो, विश्वको पनि पतन हो। त्यतातिर लाग्नु भएन, धेरै पैसा कमाउनुतिर पनि लाग्नु भएन, पैसा पनि कमाउने, विकास पनि गर्ने, आफ्नो घर बार पनि हेर्नु पऱ्यो, सृष्टिलाई पनि हेर्नु पऱ्यो, सृष्टिको विरुद्ध हामी काम गर्नु भएन, आफ्नो कमाउनु पऱ्यो भने त्यो सबै भावहरूको सबै चिज निकालेर त बेच्नु भएन नि। त्यही भएर सबैले म्यानेज गरेर जानुपर्छ, विकासतिर पनि लाग्नुपर्छ, विकासलाई रोक्नु पनि भएन, किनकि विश्वले विकास गरेर हामीले पनि गर्नुपर्छ। अब अमेरिकाले अब जति विकास गरेर त्यति उहाँको मान्छेहरू कति दुःखी छ, उहाँ तपाईँको डिभोर्स कति हुन्छ त्यहाँ, तपाईँ शान्तिको नाम हेर भने 10% पनि मान्छेहरू सुखी छैन, त्यहाँ पैसा छ, चमक धमक छ, लेकिन उनीहरू दुःखी छ। हामी अहिले पनि नेपालमा एसियामा अझै पनि हामी सुखी छौँ, हाम्रो अहिले पनि पारिवारिक जीवन अझ सही छ, लेकिन आउनेवाला 5 वर्ष या 10 वर्ष हाम्रो लागि पनि धेरै चुनौतीको एउटा देखिरहेछ कि हामीले यदि युरोपले विदेशले उनीहरूले गरेको लाइलाइमा हामी लायो भने हामी पनि दुःखी हुन्छौँ। त्यो नलाएर हाम्रो संस्कारमा हामी जानुपर्छ, हाम्रो संस्कार सनातन संस्कार हो, हामी आदिकालदेखि त्यही संस्कारमा हुर्केको मान्छे त्यसमा जानुपर्छ भन्ने मेरो भावना। तर पनि सुशीलजी, मैले बुझ्न चाहेँ, जस्तै यति बेला हाम्रो देश निकै नै कठिन अवस्थामा गुज्रिरहेको छ, होइन, यो बेलामा चाहिँ खाबो गाडेर आफ्नो घर बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा मानिसहरूको प्रमुख लक्ष्य अथवा उद्देश्य बनिरहेको अवस्था छ, यो बेलामा तपाईँको संस्थाको भूमिका के रहन्छ त? हामीले जो भूकम्प पीडितहरूलाई घर बनाइदिनुको लागि विभिन्न संस्थाहरू लागेको छ, त्यसमा हामी पनि उनीहरूसँग मिलेर केही गरौँ भने पनि लागिरहेछौँ। त्यो भूकम्प पीडितहरूको लागि अस्थायी टहराहरू बनाउन विभिन्न मान्छेहरू आएको छ अगाडि, विभिन्न देशका सरकारहरू पनि आएको छ, र जस्तो कोही हस्पिटल बनाउने पनि आएको छ, जस्तो मसँग एउटा बिजेसी भन्ने संस्था आएको छ, भारतीय जैन सङ्गठन, उनीहरूले चाहिँ 100 मेडिकल हाम्रा चाहिँ गाउँ गाउँमा हस्पिटल खोलिदिने, तिनीहरूलाई चाहिँ बनाएर सरकारलाई जिम्मा दिने, त्यो भूकम्प निरोधक, त्यो 20 सालसम्म केही हुँदैन, भूकम्प आए पनि त्यो हस्पिटलमा बसेका डक्टर बिरामीलाई केही हुँदैन भने यस्ता घरहरू बनाउनु पनि आएको छ। अब गाउँमा पहिले माटोको घर थियो, अब सरकारले पनि अहिले माटोको घर बनाउन नदिने भनेको छ, त्यसको लागि तत्कालको लागि त जस्ताबाट घर बनाइरहेछ काठ लगाएर, लेकिन विभिन्न संस्थाहरू हामी 1000 बनाइदिन्छु, कोही 2000 बनाइदिन्छु, कोही 5000 भन्छु, सरकारले पनि अब यसको बारेमा प्लानिङ गर्दैछ, त्यसमा हामी पनि सरकारसँग कुरा गर्दैछौँ कि यस्तो सिस्टम बनाउनु पऱ्यो कि हामीसँग खुल्ला मैदान हुनु पऱ्यो,
त्यहाँ कमसेकम बच्चाले खेल्ने ठाउँ, 10-20-50-100 बिरुवा रोप्ने ठाउँ होइन, त्यस्तो ठाउँ हुनु पऱ्यो। त्यस्तो सिस्टम बनाएर, कोलोनी सिस्टम बनाएर सरकारले चाहिँ गाउँघरमा पनि त्यस्तो बनाइदिनु पऱ्यो। सहरमा त बनाउनै पऱ्यो, सहरमा ठुल्ठुला अग्ला अग्ला घर सरकारले अब दिन पनि दिँदैन, दिनु पनि हुँदैन होइन। सरकारले जुन 4 आनामा घर बनाउने योजना ल्याएको छ त्यो एकदम राम्रो हो, किनभने त्यसले गर्दा खुला ठाउँ हुन्छ, पार्किङको ठाउँ हुन्छ, घरमा 2-3 बोट लगाउने ठाउँ हुन्छ, बच्चाले खेल्ने ठाउँ हुन्छ, एकदम राम्रो। अब भूकम्प रहित घरहरूको पनि अस्ति 2-3 ठाउँमा एक्जिबिसन लगाएको थिएँ, त्यो एक्जिबिसनले हेरेअनुसार त्यो राम्रै हो। तत्कालको लागि त्यो सुरक्षाको दृष्टिले, आगोको दृष्टिले केही कमी कमजोरी उनीहरूमा पनि छ, लेकिन त्यो पनि अहिले हाम्रो यो नेपालमा सबभन्दा डेन्जर ठाउँ भनेको तपाईँको पोखरा छ। पोखरा चाहिँ पानीमाथि छ, त्यसमा यदि भूकम्प आयो भने अलिक डेन्जर हुन्छ, त्यसले गर्दा भूकम्प रहित गर्नुपर्छ। काठमाडौँ पनि अलिकति डेन्जर एरियामै आउँछ, किनभने त्योभन्दा पहिले यहाँ पोखरी थियो भन्छ, त्यो पोखरीको गिलो माटो छ, त्यसले गर्दा यो घरहरू धेरै हिलेको छ। हामीले एउटा सरकारले पनि जनचेतना यस्तो जनाउनुपर्छ कि भूकम्प आयो भने हामी डराउनु हुँदैन, त्यसको लागि शिक्षा दिनु पऱ्यो। स्कुलका बच्चाहरूलाई स्कुलमा शिक्षा दिनु पऱ्यो, टोल टोलमा गएर टोल टोलमा शिक्षा दिनु पऱ्यो। जस्तो जापानमा, जापानमा मेरो एउटा साथीले के भन्यो भने, म एउटा जापानी साथीसँग बसेछु, उहाँ त्यो पढाइ गर्न गएको, त्यसले के भन्यो भने, मेरो यो साथीले चाहिँ भूकम्प आएको बेला उसले डराएन, उसले के भन्छ नि, हामी त डेली भूकम्प देख्छौँ, मलाई त केही लागेन, अब तिमीलाई ज्ञान नभएर तिमी डराएको। अब नेपाली साथी चाहिँ डरायो भूकम्प आयो भने, जापानी साथीले आफ्नो ल्यापटप चलाएर बसिरहेको मजासँग, भनेपछि उनीहरूले त्यस्तो शिक्षा दिएको। हामीले पनि नेपाली नेपाल सरकारले नेपाली जनताहरूलाई यस्तो शिक्षा दिउँ कि भूकम्पबाट नडर्ने, मान्छेलाई काम गर्न सजिलो होस्। सानोतिनो भूकम्पले चाहिँ त्यही हिसाबले बनाउनु पऱ्यो, त्यही हिसाबले उनीहरूले प्रिपेयर तयार भएर बस्नु पऱ्यो। यो भूकम्पलाई कसले रोक्न सक्दैन, यो प्राकृतिक चिज हो, त्यसमा चाहिँ हामीले चाहिँ यसलाई रोक्नको लागि अब हामीले चाहिँ सरकारभन्दा इन्भाइरोमेन्टमा बढी ध्यान दिनुपर्छ। इन्भाइरोमेन्टमा प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीले स्वयंले दिनुपर्छ, सरकारले मात्र कति गर्ने, सरकारको पनि त्यो सबै काम गरेर भ्याउनु पनि भ्याउँदैन, हाम्रो पनि दायित्व छ यो प्रकृतिले बचाउने। हामीले पनि घरमा सरसफाइ गर्नुभयो, फोहोरलाई कसरी के गर्ने, म्यानेज गर्ने, त्यतातिर हामी लाग्नुपर्छ। विभिन्न संस्थाहरूले पनि फोहोर लिएर पनि जान्छ, उनीहरूले पनि उसलाई केही गर्छु भनेको छ, सरकारले पनि फोहोर उठाएकै छ होइन। अब यो रुख रोप्नुमा पनि सरकारले मात्र गरेर हुन्छ, सरकारले एउटा नीति ल्याए राम्रो हुन्छ, त्यसले गर्दा मान्छेको हौसला बढ्छ, लेकिन हामीले आफ्नै आफ्नो आँगनमा एउटा बोट बिरुवा लगाइदियो भने हामीले त्यसको अक्सिजन पाउँछ, हामी स्वस्थ हुन्छौँ, त्यतातिर हामी लाग्नुपर्छ। घर बनाउनेतिर चाहिँ सबैको इच्छा हुन्छ, त्यो गर्नु पनि पर्छ, त्यतातिर घर नभएको मान्छेहरू पनि अलि दुःखी हुन्छ, बालमा बस्दा पनि उनीहरू पनि अलिक गाह्रो हुन्छ, त्यही भएर सबैको चाहना हुन्छ। त्यसमा सरकारले पनि अहिले सहयोग गर्न तयार पनि छ, आउने टाइममा सायद ब्याङ्कहरूले पनि त्यसको लागि के व्यवस्था गर्छ जसको घर भत्किएको छ तिनीहरूलाई। हजुर, भनेपछि यहाँले पनि पुनर्निर्माणमा, नेपालको पुनर्निर्माणमा सहयोग पुऱ्याइरहनु भएको छ, यसरी बुझौँ, र यो सहयोगले चाहिँ निरन्तरता पाउनेछ। हजुर हजुर, यहाँहरूले चाहिँ अब जो चाहिँ विपन्न परिवारका हुनुहुन्छ अथवा जसले चाहिँ यति बेला शिक्षा पाइरहनु भएको छ, जस्तो अघि यहाँहरूले चाहिँ बालबच्चालाई संस्कार सिकाउनुपर्छ भन्नुभयो होइन, जसले चाहिँ अब शिक्षा पाउनबाट वञ्चित हुने अवस्था आइपरेको छ, आफ्नो घर भत्केर अथवा विद्यालय भत्केर, उहाँहरूको भविष्यसम्मको लागि चाहिँ जस्तो शिक्षाको पाटोबाट सोच्नु भएको छ कि छैन? त्यसको लागि हामी चाहिँ यहीँ कपनमा एउटा स्कुल छ, त्यो प्रत्येक बाल दिवसको दिन हामी त्यहाँ गएर गरिब बच्चाहरूलाई हामी उनीहरूलाई कपी कलम किताब दिन्छौँ, खाजा दिन्छौँ, प्रत्येक बाल दिवसको दिन दिन्छौँ। अब चाहिँ विभिन्न जिल्लाहरूमा गएर पनि जो बच्चाहरू चाहिँ तपाईँको गरिब छ, पढ्न सक्दैन, उनीहरूको लागि पनि हामी उनीहरू पढ्ने सामग्रीहरू, किताब कपीहरूको लागि उनीहरूको लागि हामी व्यवस्था गर्ने हाम्रो अभियानमा छ। हाम्रो अभियानमा 10-12 अरू पनि छ। हामी गाउँघरमा गएर टोइलेट बनाइदिने, अब जस्तो सामूहिक ठाउँमा हामीले चापाकल बनाइदिने, इन्भाइरोमेन्ट समेत हामी काम गरेको छु। अर्को चाहिँ तराईतिर हामीले के गरेको छौँ भने, दहेज हटाऊ बेटी पढाऊ, भनेपछि मेन त दहेजको मुद्दा चाहिँ के हुन्छ भने अबोर्सन गराएको छ, त्यसको लागि हामीले के गरेको छ भने, नानीहरूले पढाउनु पर्छ, पढाएपछि वकिल, डक्टर, इन्जिनियर भएपछि कसले पनि दहेज माग्दैन, त्यसले भ्रूण हत्या पनि गर्नु परेन, त्यसतिर पनि हामी लागेको छौँ। शिक्षा नै पहिलो कुरा हो भन्ने सन्देश चाहिँ देशको विभिन्न क्षेत्रमा दिइरहनु भएको छ। त्यसमा पनि विशेष महिलालाई प्रमोट गरेर, किनभने तराईतिर दहेजको प्रथाले गर्दा पनि धेरै गाह्रो भएको छ, त्यसलाई चाहिँ हामी निर्मूल पार्नको लागि पनि लागिरहेछौँ। हजुर, यहाँले चाहिँ यो चाहिँ आफ्नो गान्धी इन्टरनेसनल मिसनको तर्फबाट गर्दै हुनुहुन्छ, यी बाहेक अन्य कहाँ कहाँ इन्भल्भ हुनुहुन्छ अलिकति बुझाउन? म लायन्स क्लबमा पनि अहिले इन्भाइरोमेन्ट चिफ छु, District 3-2A2। अर्को चाहिँ म तपाईँको आर्य समाज इन्टरनेसनलको म प्रेसिडेन्ट छु। अर्को नेपाल भारत मैत्री परिषदको पनि म नेपालको च्याप्टरको अध्यक्ष छु।
म म्यानमा पनि छु, म्यानेजमेन्ट एसोसिएसन नेपालमा पनि छु, विश्व हिन्दू महासङ्घमा पनि छु, म काउन्सिलमा पनि छु, धेरै संस्थामा आबद्ध हुनुहुन्छ, 20-22 संस्थामा छु। अब टाइम त सबैमा दिन सक्दैन, लेकिन म्यानेज गरेर म चल्छु। हजुर, र समयको व्यवस्थापन गरेर अगाडि बढिरहनु भएको छ। अब यहाँको तर्फबाट चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अन्त्य अन्त्यतिर हामी छौँ, सम्पूर्ण अब राष्ट्रकै विकासका लागि आफ्नो तर्फबाट हामीले गर्न सकिने कुराहरू के छन् त? म प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के विन्ती गर्छु भने, आफ्नो तर्फबाट यो देश निर्माणको लागि हामी बाधा पुर्याउने काम केही नगरौँ, हुनसक्यो भने राम्रो काम गरौँ। जस्तो हामी चाहिँ फोहोर नफालौँ, फोहोर हाम्रो घरमा व्यवस्थापन गरौँ, त्यसलाई सही ठाउँमा पुऱ्याउँ होइन। अर्को कुरा, हामीले चाहिँ आफ्नो वरपर ठाउँ खाली छ भने बिरुवा लगाउँ। अर्को चाहिँ सरकारलाई हामी निरन्तर प्रत्येक कार्यमा सहयोग गरौँ, कि सरकार भने हामी हो, सरकारमा बसेका हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रै बुवा हो, हाम्रै आमा हो, उनीहरू सरकार भनेको त उनीहरू त हो नि, एउटा कानुन मात्र सरकार हो। सरकारको भरमै मात्र हामी नरहौँ, हामी आप पनि गरौँ। प्रत्येक नेपालीको एउटा अधिकार पनि छ कि हामीबाट सुरु भएपछि सरकारले त स्वयं गर्छ, हामीबाट के कमी कमजोरी भयो भने सरकारले बिचाराले के गर्न सक्छ? सरकार त एउटा व्यवस्था त हो नि, त्यो व्यवस्थालाई मात्र गाली गरेर, नेतालाई गाली गरेर मात्र हुँदैन। बिचारा, मैले यसपालि के देखाएको छु भने, म माओवादीका नेता प्रचण्डजीलाई नमन गर्न चाहन्छु, उहाँले गाउँ गाउँमा गएर आफ्नै हातबाट चाहिँ सानो सानो घर बनाउनु दिनुभएछ। जस्तो केपी ओलीजीले पनि यसरी गएर काम गर्नुभएछ, विभिन्न अरू ठुल्ठुला नेताहरूले पनि गाउँमा गएर आफ्नो हातबाट काम गर्नुभयो, एकदम राम्रो काम गर्नुभएछ। उहाँ प्रशंसाकै योग्य छ। अहिले थाहा पाएपछि नेपाल राजनीतिका नेताहरू एकदम सुदबुझमा छ, अहिले संविधानको लागि पनि उहाँले जुन अहिले एकता गरेको छ त्यो पनि सराहनीय छ, उहाँलाई म नमन गर्न चाहन्छु। हजुर, हुन्छ सुशीलजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सुशील जगनानीजीसँग, जो गान्धी इन्टरनेसनल मिसन नेपालका अध्यक्ष हुनुहुन्छ, र उहाँसँग हामीले उहाँले गर्नुभएका कामहरूको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम समर्पणबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।